यति बेला विश्व कोरोना खोपको व्याघ्र प्रतीक्षामा छ र द्रुत गतिमा कोरोनाको खोप पनि विकास भइरहेको छ। सामान्यतया खोप तयार हुन कम्तीमा पनि 5-7 वर्षको समय लाग्छ, तर चीनमा नोभेम्बर डिसेम्बरबाट सुरु भएको कोरोनाको खोप 1 वर्ष पनि नपुग्दै बजार आउने तयारीमा छ। युरोपमा संक्रमण सुरु भएको 10 महिनामा खोप बनाएर बेलायतमा त प्रयोग नै गर्न सुरु गरिएको छ। हाल विश्वभर 40 कोभिड-19 विरुद्धको भ्याक्सिन फेज 2 र फेज 3 परीक्षण भइरहेको छ। यति छोटो समयमा 90% भन्दा बढी प्रभावकारी खोप बन्नुलाई चिकित्सा विज्ञानको फड्कोको रूपमा लिइन्छ। फेज 2 र 3 हेर्दा 40 भ्याक्सिन अन्तिम अवस्थामा छन्। अहिले फाइजरको खोप बेलायतबाट प्रयोग गर्न सुरु नै गरिएको छ। एस्ट्राजेनकाले पनि हालै आफूले उत्पादन गरेको खोप 70% प्रभावकारी भएको बताएको छ। 20,000 मानिसमा गरिएको परीक्षणबाट 70% प्रभावकारिता देखिएको हो। चीनको सिनोभ्याकले विभिन्न देशमा खोप बेच्न थालेको छ। चीनले इन्डोनेसियामा आफ्नो खोप बिक्री गरिसकेको छ भने आगामी 1 हप्ताबाट त्यहाँ 3 करोड जनतामा खोप लगाउन सुरु हुनेछ। हाल शक्ति राष्ट्रले 5-7 भ्याक्सिन आआफ्नो देशमा चलाउन थालेका छन्। एस्ट्राजेनिका भारतमा चलाउने तयारी भइरहेको छ। चीन र भारतमा विकास भइरहेको खोपलाई नेपालमा भित्र्याउने विषयमा पनि अब सरकारी पहल गर्नुपर्ने समय आएको छ। हालसम्म 20,000-30,000 मानिसमा गरिएको परीक्षणले भने विश्वमा कोभिडको युग अन्त्य हुन लागेको देखाउँछ। नेपालका लागि कुन खोप उपयुक्त? हाल प्रयोगमा आएको फाइजर र मोडर्नाको खोप निकै महँगो छ। 2 डोज दिनुपर्ने भएकाले यसको नेपाली मूल्य करिब 10,000 पर्न जान्छ। हाम्रो जस्तो देशमा यो निकै खर्चिलो हो। नेपालमा यसको काम नहुनुका पछाडि खोपको सही भण्डारण पनि हो। हाल बेलायतले प्रयोगमा ल्याएको फाइजरको खोप -70°C राख्नुपर्छ। प्रभावकारिता 92% भए पनि फाइजरको खोप नेपालमा भण्डारण गर्न यसलाई कोल्ड चेन मेन्टेन गरेर राख्ने व्यवस्था छैन। देशमा -70°C खोप भण्डारण गर्ने क्षमता छैन। नेपालमा एउटा कोल्ड चेनको 20 लाख रुपियाँ पर्न जान्छ। 3 करोड जनताका लागि पुग्ने खोप ल्याउँदा -70°C खोप भण्डारणका लागि 100 फ्रिजर आवश्यक पर्छ। त्यसैले फाइजर नेपालका लागि उपयुक्त नहुने देखिन्छ। नेपालमा खोप आए सबैभन्दा पहिला कसलाई लगाउने? नेपालमा हालसम्म 13% नागरिक संक्रमित भएका छन्। उनीहरूको शरीरमा एन्टिबडी विकास भएको चिकित्सकहरूको भनाइ छ। एकपटक कोरोना लागेको व्यक्तिलाई दोस्रो पटक संक्रमण हुने सम्भावना न्यून हुने विश्वको तथ्याङ्कले देखाएको छ। कोरोना संक्रमण भइसकेको समूहमा तत्काल खोप लगाउन आवश्यक छैन। हालसम्म सबैभन्दा बढी 60 वर्ष माथिका मानिसहरूको मृत्यु भएको छ भने 15 वर्ष मुनिका बालबालिकाहरूको न्यून मात्रामा मृत्यु भएको पाइन्छ। त्यसैले नेपालमा खोप भित्रना साथ प्राथमिकता वृद्धा स्वास्थ्यकर्मी, सरसफाई कर्मचारी, कोभिडको जोखिममा खटिएका सुरक्षाकर्मी तथा दीर्घ रोगीलाई प्राथमिकता दिनुपर्ने देखिन्छ। कोरोनाले सृजना गरेको संकटमा पल पलका न्यूज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्यूज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।